श्रष्टा र सृजनाको प्रखाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जयसी दर्शकवृन्द आज पनि तपाईँहरूको माझमा साहित्यिक प्लाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्यमा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना श्रष्टा हुनुहुन्छ। जन्मथलो इलाम भई कर्मथलो काठमाडौँ बनाउँदै आउनुभएका एकजना अग्रज अनि दिग्गज व्यक्तित्व महेश पौड्याल हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, आदरणीय श्रोता दर्शकहरूमा मेरो अभिवादन। तपाईँको नाम लेखिरहँदा एउटा अनुवादक, समालोचक, पुस्तक समीक्षक र लेखक सबै विधामा पोख्त व्यक्तित्वको रूपमा म चिन्दछु तपाईँलाई। आजभोलिको दिन तपाईँको कसरी व्यतीत गर्दै हुनुहुन्छ? यहाँले परिचय गराउनु भयो, विविध विधाहरूमा म काम गरिरहेको छु र त्यस्तो दिग्गज केही नाम होइन, म पनि सिकिरहेको छु होइन, श्रष्टाहरूसँग अग्रजहरूसँग सिकिरहेको छु र युवाहरूसँग पनि सिकिरहेको छु र पछिल्लो समय मैले गर्दै गरेको भनेको भर्खरै मेरो कृति बजारमा आएको छ, शून्य प्रहरको साक्षी। यसको प्रचार प्रसार गरिरहेको छु र त्यही प्रचार प्रसारकै क्रममा बुटवल आएको पनि हो र सँगसँगै म कथा लेखिरहेको छु र कथा अथवा कविता आफ्नो मौलिक सिर्जनाका अतिरिक्त म केही महत्त्वपूर्ण अनुवादका कामहरूमा पनि लागिरहेको छु। जसमा एउटा महत्त्वपूर्ण कुरा चाहिँ 75 सालका लागि मदन पुरस्कार पाएको जो कृति छ युगमाया नीलम कार्की निहारिकाको, त्यसको अङ्ग्रेजी अनुवाद मैले गरिरहेको छु र त्यो यो सालभरिमा सकिएला भन्ने आशा गरेको छु। र अर्को एउटा कुरा चाहिँ भर्खरै 8-10 दिन अगाडि नेपाली बजारमा सिल्भर क्यास्केड्स भन्ने एउटा अङ्ग्रेजी किताब आएको छ। यो अङ्ग्रेजी किताबमा चाहिँ नेपाली कथाका मानक भनिएका 20 श्रष्टाका सबभन्दा राम्रा भनिएका कथाहरू त्यसमा सङ्ग्रहित गरिएको छ। त्यसमा जस्तो म दर्शकहरूलाई भनौँ, गुरुप्रसाद मैनाली, विशेषप्रसाद कोइराला, गोविन्द महादुर मल्ल गोठाले, विजय मल्ल, पुष्कर शमशेर, पारिजात र यही क्षेत्रका कवि कथाकार सनत रेग्मी, माया ठकुरी गरेर 20 कथाकारहरूको कथाहरू सङ्ग्रहित गरेका छौँ। त्यो मैले नै अनुवाद गरेको र अहिले त्यसको प्रचार प्रसार पनि गरिरहेको छु। जुन तपाईँले अनुवादको कुरा गर्नुभयो त्योभन्दा अगाडि पनि तपाईँले 150 बढी चाहिँ कविताहरू पनि अनुवाद गरिसक्नु भएको छ। अहिलेको समयमा चाहिँ नीलम कार्की निहारिकाको युगमायालाई अनुवाद गर्दै हुनुहुन्छ, त्योभन्दा साहित्यिक यात्रालाई अगाडि कसरी बढाउनु भएको छ? अनुवादमा अरू पनि कथा छ, जस्तो अघि यहाँले भन्नुभयो 150 कविहरूका करिब 350 जति कविता हो, त्यो करिब 700-800 पृष्ठको ठुलो किताब छ, डान्सिङ सोल अफ माउन्ट एभरेस्ट, र नेपाली कविताको सबभन्दा ठुलो अनुदित कृति हो त्यो। त्यो 2011 निकालेको हो, त्यसको त अब चलिरहन्छ त्यो। र बिचमा अनुवादमा चाहिँ कृष्ण धरावासीको राधा भन्ने उपन्यास छ, जसले मदन पुरस्कार पाएको थियो, यहाँहरूलाई सम्झना होला, त्यो किताबको पनि अङ्ग्रेजी अनुवाद भयो र त्यो अमेरिकाबाट छापियो र अहिले विश्वभरि प्रचार भइरहेको छ र त्यो किताब पनि मैले नै अनुवाद गर्ने सौभाग्य पाएको हुँ। र यो चलिरहेको छ, अनुवाद निरन्तर चलिरहेको छ र यो किन चल्छ त भन्दाखेरि हामीले अब नेपाली साहित्यलाई विश्वव्यापीकरण गर्नु जरुरी छ। हामीले विश्व मञ्चमा विश्वका पाठकहरूलाई, अन्य भाषाका पाठकहरूलाई पनि हाम्रो साहित्यिक परिचय दिनु जरुरी छ। यो कुराको बोध मलाई करिब 10 अगाडि नै भएको हो, तर आफ्ना पनि प्रतिकूलताहरू हुन्छन्। कहिले श्रष्टासँग कुरा मिल्दैन, कहिले समय मिल्दैन, कहिले किन गर्ने भन्ने पनि हुन्छ। यी तमाम कुराहरू हुँदाहुँदै अहिले चाहिँ मैले गति पक्रेको छु जस्तो मलाई लाग्छ र निरन्तर लागिरहन छु यो क्षेत्रमा, यो जरुरी छ। हजुर, नेपाली साहित्य आकाशमा छुट्टै पहिचान बनाउँदै आउनुभएका महेश पौड्याल चाहिँ त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी विभागका एक शिक्षक पनि हुनुहुन्छ, प्राध्यापक पनि हुनुहुन्छ, त्यो सँगसँगै साहित्यलाई अगाडि बढाउनु आउनुभएको पनि छ। जुन नेपाली साहित्य अहिले कहाँ पुगिरहेको छ त? धेरै महत्त्वपूर्ण प्रश्न हो। नेपाली साहित्य आन्तरिक कुराहरूमा धेरै लामो समयसम्म अल्झिरह्यो जस्तो मलाई लाग्छ। हामी श्रष्टाहरूले अथवा समीक्षक समालोचकहरूले यो मेची महाकालीको जो भूगोल छ यसलाई चिरेर अलिकति बाहिरको विश्वसँग पनि संवाद गरौँ भन्ने चेतना अलि धेरै पछि आएको जस्तो मलाई लाग्दछ। यस अगाडि पनि अनुवाद नभएको चाहिँ होइन, तर अनुवाद के भयो भने अनुवाद नेपालभित्रैबाट प्रकाशित भयो र त्यो अनुदित कृतिलाई जस्तो अमेरिकामा भनौँ न, बेलायतमा, अस्ट्रेलियामा कसरी बजारीकरण गर्ने भन्ने बारेमा हाम्रो पहुँच पुगेन,
अथवा त्यो खालको सोच पुगेन अथवा हामीले बाटो भेटेनौँ र त्यसले गर्दाखेरि जति अनुवाद भए पनि मेची महाकालीमै ठोकियो र मेची महाकालीभित्रको स्रष्टाले अनुवाद नपढ्न पनि सक्छ किनभने उसले त त्यो मौलिक नेपाली नै पढिसकेको छ नेपाली पढिसकेकोलाई त्यो अनुवाद किन पढ्छ कसै कसैले अनुवाद कला कस्तो गरेछ भनेर पढ्ला अथवा कसैलाई नेपाली भाषा पढ्न त्यति सहज छैन भने उसले पढ्ला तर मास कन्जम्सन हुँदैन त्यसले गर्दाखेरि त्यसले गर्दा अहिलेसम्म भएको हाम्रो अनुवाद को बजार सीमित नै रह्यो त्यो मेची महाकालीभित्र ठोक्यो र कतिपय त दुर्घटित पनि भयो तर अहिले मलाई के लाग्छ भने हाम्रो नेपालीहरू विश्वका धेरै धेरै मुलुकहरूमा छरिसकेका छन् उनीहरू मार्फत हाम्रा कृतिहरू पुग्न सक्छन् दोस्रो कुरा अहिले चाहिँ अङ्ग्रेजीमै संवाद गर्ने नेपाली पुस्ता पनि त आइसकेको छ होइन यिनीहरूले जस्तो अङ्ग्रेजीहरूसँग अथवा अङ्ग्रेजी भाषी विश्वसँग संवाद गर्न सक्छ र संवाद गर्न सक्ने यो पुस्ताले हाम्रो साहित्य लान सक्छ भन्ने आत्मविश्वास पनि जागेको छ यसरी हेर्दाखेरि बामे सर्दै गरेको नेपाली साहित्य जस्तो जसरी केरेबियाली साहित्य आयो जसरी भारतको साहित्य अगाडि आयो अथवा बङ्गलादेशी साहित्य अगाडि आयो त्यो अनुपातमा नेपाली साहित्य विश्वमञ्चमा पुगेको चाहिँ छैन तर पुग्ने क्रममा चाहिँ छ जस्तो लाग्छ र दोस्रो टिप्पणीमा के गर्छु भने नेपाली साहित्यमा गुणवत्ता नभएको चाहिँ होइन यसो विश्वस्तरका कथाकारहरू हामीसँग छन् जस्तो भवानी भिक्षुका कथाहरू पढ्यो भने मलाई रविन्द्रनाथ टेगोरको कथाभन्दा कमजोर छ जस्तो मलाई लाग्दैन बिपीका कथाहरूको जो मनोवैज्ञानिक पक्ष छ होइन त्यो एन्टन चेकअपका कथा अथवा लुसुनका कथाभन्दा कमजोर मलाई लाग्दैन तर किन गएन त भन्ने अघि मैले भनेका कारणहरू नगएको हो सो कविता पनि त्यही हो हामीसँग विश्वस्तरको कविता पनि छ विश्वस्तरको उपन्यास पनि छ तर त्यसलाई कसरी पुर्याउने भन्ने चाहिँ हाम्रो साझा चिन्ता अहिलेको समयमा छ जस्तो त्यसलाई चाहिँ कसरी पुर्याउने त त्यही हो एउटा पहिलो शर्त त अनुवादै हो र अनुवाद पनि कस्तो भने हाम्रो नेपाली शैलीको अनुवाद हामी गर्छौँ र विश्वमा अङ्ग्रेजी कसरी लेखिन्छ बोलिन्छ त्यो अभ्यास पनि हामीले गर्नु जरुरी छ र त्यसको लागि धेरै हामीले विश्व साहित्य विशेष गरी अङ्ग्रेजीमा लेखेको साहित्य पढ्नु जरुरी छ त्यो पढ्दै लग्यो भने हामीसँग त्यो अङ्ग्रेजी भाषाको ज्ञान पनि प्राप्त हुन्छ हामीलाई र त्यसरी स्तरीय अनुवाद गर्ने र ठिक ठिक ठाउँका प्रकाशनहरूबाट छाप्ने र त्यसलाई बाहिर प्रचार गर्ने गर्यो भने नेपाली साहित्यको यो यो धरातल पनि उठ्छ जस्तो मलाई लाग्छ महेश्वर सरको हातमा चाहिँ मैले सुन्ने प्रहरको साक्षी कविता सङ्ग्रह देखिरहेको छु त्यसबाट केही कविता वाचन गर्नको लागि आग्रह पनि गरेछ पहिलो कविता कर्णाली शीर्षकको छ यो वाचन गरेर सुनाउँछु हिमाल भक्खानिएपछि एउटा कर्णाली जन्मन्छ हिमाल भक्खानिएपछि एउटा कर्णाली जन्मन्छ त्यस कर्णालीको कथा सहरमा बेचेर कोही विमान चढ्छ उसको विमानको धुवा पोतिन्छ कर्णालीको अनुहारभरि र कहिल्यै नदेखिने एउटा तिलस्मी कथा बन्छ कर्णाली अनि बेचिन्छन् त्यस कथाका थप प्रतिहरू देश विदेशको सहरमा अनि अझ धेरै उड्छन् विमानहरू धुवाको पर्दा फाल्दै कर्णालीमाथिको आकाशमा मैले एउटा कविता सुनाएँ अर्को कविता सुनाउँछु सिसा शीत र प्रिया झ्यालको सिसामा परेको शीतमाथि औलारे कोरेर तिम्रो तस्विर बनाए झ्यालको सिसामा परेको शीतमाथि औलाले कोरेर तिम्रो तस्विर बनाए र रोमाञ्चित हुँदै भने मेनका तर झस्कँदै एकैछिनमा फेरि भने प्रिया सिसा र शीतमा समाहित हुँदा सुन्दर देखिने तिमी कहिल्यै सिसा नहुनु कहिल्यै शीत नहुनु यो सुनाएँ मैले तपाईँहरूलाई एउटा कविता शून्य प्रहरको साक्षी कविता सङ्ग्रह 2075 सालमा प्रकाशन भइसकेको छ अर्को कविता वाचन गर्दै जुनकिरी जुनकिरी सायद समयले लेख्छ हाम्रो अस्तित्व तिमीले दिनमा जति चम्कन खोजे पनि आफू चिनिन रात नै पर्खनु पर्छ जुनकिरीलाई सुना निकै मिठो एउटा सियो शीर्षकको कविता सुनाउँछु सियो नाङ्गो हुनु त सियो जस्तो नाङ्गो हुनु त सियो जस्तो सर्वाङ्ग नाङ्गै छ तर मानिसको नाङ्गो छोप्ने लुगा सिइरहेको छ सदियौँदेखि निशब्द नाङ्गो हुनु त सियो जस्तो सियोको कविता सुनाए निकै रमाइला निकै मिठा र मन छुने कविता वाचन गरिरहनु भएको छ त्यसै गरी म समालोचनातर्फ जान थाहे समालोचक आफैमा एउटा जटिल कार्य पनि हो समालोचना धेरै व्यक्तित्वहरूले गर्न नसक्ने काम पनि हो
सबैले गर्न सहज रूपले गर्न पनि सक्नुहुन्न समालोचना चाहिँ अहिले चाहिँ समालोचना गर्ने क्रममा चाहिँ एउटा नातावाद र कृपावाद पनि देखिन्छ नेपाली साहित्यमा यो चाहिँ समालोचनालाई निष्पक्ष रूपमा कसरी लैजान सकिन्छ त पहिलो कुरो समालोचक यो दुई पैसा चार पैसाको लोभबाट मुक्त हुनु जरुरी छ समालोचक हुनु भनेको जस्तो तपाईँले नातावाद कृपावाद भन्नुभयो नि त्यो लोभबाट अझ नातावादी अथवा कृपावादी हुनेको समालोचक हुनु हुनलाई यो लोभबाट लिबरेट हुनु जरुरी छ योबाट मुक्त हुनु जरुरी छ दोस्रो कुरो समालोचक प्रशंसाको लोभबाट पनि मुक्त हुनु जरुरी छ किनभने समालोचना गर्ने भनेको कृतिको दोष पनि आउने हो जस्तो कृतिकार को लेखन गलत छ भने त्यो पनि भन्न सक्ने हैसियत राख्नुपर्ने हुन्छ र लेखकको प्रवृत्ति पनि गलत छ भने त्यो पनि भन्ने हैसियत राख्नुपर्ने हुन्छ कोही मान्छे रिसाउँछ कि खुसाउँछ कि भन्ने क्याल्कुलेसन गर्ने मान्छे मलाई लाग्छ त सम्यक दृष्टि राख्नै सक्दैन उसले उसँग डर हुन्छ मोह हुन्छ लोभ हुन्छ भोलि चोकमा भेट हुन्छ के भन्ने हो कि कसो भन्ने हो कि भन्ने हुन्छ यी तमाम कुराहरूबाट लिबरेट हुन सक्यो भने त्यो मान्छे समालोचक अथवा समालोचक हुन सक्छ र योबाट मुक्त हुन सकेन भने हुन्छ जस्तो मलाई लाग्दैन एउटा जोखिम यो यो जोखिमबाट यो जोखिम उठाउन नसकेर पनि नेपाली समालोचना दुर्घटित भएको हो त्यो कुराको राम्रै एकका मलाई पनि छ अर्को कुरा समालोचना गर्ने भनेको समालोचनाका सिद्धान्तहरू निरन्तर पढिरहनु जरुरी छ जस्तो विश्वमा एउटै मात्र सिद्धान्त रहँदैन नि स्थिर हुँदैन नि सिद्धान्त जस्तो अस्तित्ववादी सिद्धान्त आयो होइन त्यो अस्तित्ववादी सिद्धान्त पछाडि उत्तर आधुनिक सिद्धान्तहरू आए उत्तर औपनिवेशिक सिद्धान्तहरू आए अहिले जस्तो लैङ्गिक सिद्धान्तहरू आउँछन् र यी लैङ्गिक सिद्धान्तहरूमा पनि विविध विचारहरू आउँछन् त्यो फेरि प्रतिस्थापित हुन्छ र नयाँ सिद्धान्त आउँछ नयाँ विचार आउँछ एउटा समालोचकले एउटा ब्यारोमिटर जस्तै भएर कहाँ के नयाँ कुराहरू आएका छन् भनेर सुराकी गर्नु जरुरी छ अध्ययन गर्नु जरुरी छ त्यो मिहिनेत गर्नु जरुरी छ दुई पैसा खर्च गरेर ती समालोचना अथवा सिद्धान्तका किताब किनेर ल्याएर घरमा लाइब्रेरी मेन्टेन पनि गर्नु जरुरी छ र मेरो आफ्नै देशमा गाउँमा टोलमा छिमेकमा भएका साहित्यिक गतिविधि र आएका किताबहरूभित्र के छ भनेर पनि परख गर्नु जरुरी छ भनेपछि यो कण्टका किर्ण मार्गम भन्छ कि संस्कृतमा यो काँडै काँडाले भरिएको मार्ग हो तर कसै कसैले जोखिम उठाउनु जरुरी छ उठाएन भने कसले गर्ने एउटा कुरा दोस्रो समालोचक भएन भने एउटा कृतिको निरूपण हुँदैन एउटा कृतिकारको निरूपण पनि हुँदैन पाठ्यक्रमहरू बन्दैनन् पाठ्यक्रममा चाहिँ स्रष्टाहरूको कविता कथा उपन्यास राख्ने मान्छे को त त्यो समालोचकले गर्छ र हामीले बाँचेको समयको इतिहास कसले लेख्छ त साहित्यको त्यो पनि समालोचकले लेख्छ त्यसले गर्दाखेरि समालोचनाको अर्थ पनि छ र यसमा जोखिम पनि छ र यो दुवै चाहिँ एउटा चाहिँ रेस्पोन्सिबिलिटी हो एउटा रिस्क हो एउटा दायित्व हो एउटा जोखिम हो यो दायित्व र जोखिम मोल्न तयार हुनुपर्छ र दुई पैसा चार पैसाको लोभबाट मुक्त हुनुपर्छ यो भयो भने समालोचना चल्छ र यही लाइनमा कसरी जाने भन्ने अभ्यास म पनि गरिरहेको छु जुन तपाईँ एउटा बाल साहित्यको पनि अगाडि बढाउँदै आउनुभएको छ बाल साहित्यलाई पनि जुन बाल साहित्य लेख्ने व्यक्तित्व एउटा सरल सरस भाषाको प्रयोग गरिन्छ बाल साहित्यमा चाहिँ एउटा मिठास जुन बालबालिकाले बुझिने र जुन बालबालिकाको भाव बोकेको हुन्छ त्यसमा चाहिँ बाल साहित्य अवश्य पनि हुन्छ बाल साहित्य चाहिँ कहिलेदेखि लेख्न सुरु गर्नुभयो मैले सुरु गरेकै बाल साहित्यबाट मेरो साहित्य लेखन भन्ने पनि हुन्छ म 60 सालमा म काठमाडौँ आएको हुँ सो अघि यहाँले भन्नुभयो पूर्वबाट म काठमाडौँ 60 साल आएँ र म एउटा बोर्डिङ स्कुलको टिचर बनेर बसेँ र बोर्डिङ स्कुलको टिचर बनेर बसिसकेपछि म ती बालबालिकाहरूसँग खेल्ने हाँस्ने गाना गाउने होइन अन्ताक्षरी पनि खेल्ने जिस्किने लड्ने पढ्ने झगडा गर्ने यो हुन्छ नि त एउटा छात्रावासमा र यो छात्रावासको यो एउटा संस्कारलाई नजिकबाट हेरेँ र ती बालबालिकाहरूसँग उठ्ने बस्ने क्रममा उनीहरूका लागि केही लेख्नु जरुरत भयो मेरो लागि र उनीहरूको लागि गीत उनीहरूको लागि कथा लेख्दै लेख्दै जाँदाखेरि मेरा कथाहरू प्रकाशित पनि भए किताबहरू भयो म बाल साहित्यकार भएँ र अघि हामीले यति धेरै कुरा गऱ्यौँ समालोचनाका रुखा कुरा गऱ्यौँ बौद्धिक कुराहरू गऱ्यौँ क्लिष्ट कुरा गऱ्यौँ तर मैले मेरो बाल साहित्यलाई निरन्तर जारी राखेको छु मेरा केही समय पछाडि मेरा किताबहरू आउँदैछन् जस्तो सपनाको पुल कथा सङ्ग्रह आउँदैछ बालबालिकाका लागि हो चन्द्रमाका कथा जस्तो चन्द्रमाको बारेमा विविध मिथकहरू छन् विभिन्न सभ्यतामा चन्द्रमालाई कसरी हेरेका छन् त मान्छेले भन्ने बारेमा 11-12 मुलुकका
11 12 वटा संस्कृतिका चन्द्रमा दृष्टिलाई लिएर 11 12 वटा चन्द्रमाका कथा छन् त्यो किताब आउँदै छ सर्पको बारेमा जल्लाई पनि चासो हुन्छ डर पनि हुन्छ चासो पनि हुन्छ र यो सर्पको बारेमा विविध संस्कृतिका मान्छे के भन्छन् भन्ने कथा संकलन गरेको छु विविध मुलुकका मेरो सम्पादन अनुवाद पनि हो त्यो किताब पनि आउँदै छ त्यसले गर्दा खेरि बाल साहित्यमा पनि निरन्तर म लागिरहेको छु जुन आफ्नो साहित्यलाई चाहिँ बाल साहित्यबाट तपाईले सुरुवात मैले उठान गरेको बाल साहित्यबाट हो जुन इलाममा रहँदा तपाईको साहित्यिक यात्रा र बाल्यकालमा तपाईको साहित्यिक यात्रा चाहिँ कसरी बेतेको मेरो इलाममा चाहिँ मेरो साहित्यिक चाहिँ केही पनि थिएन हजुर जस्तो हामी इलामको भए पनि मेरो हुर्काई बढाई भनेको भारतमा भयो भारतको मणिपुरमा भयो हजुर र मणिपुर मेरो स्कुलिङ पनि मणिपुरमा भएको हो त स्कुलिङ गर्ने क्रममा जस्तो 7 8 9 10 कक्षामा पुग्दाखेरि चाहिँ म अंग्रेजीमा कविता लेख्न थाले म सुरुमा अंग्रेजीमा र त्यहाँका अंग्रेजी दैनिकहरुमा प्रकाशित पनि हुन थाले मलाई सम्झना छ दि संघाई एक्सप्रेस भन्ने मणिपुरमा प्रकाशित अंग्रेजी पत्रिका हो यो त्यसले मेरा चाहिँ कविताहरु र कथाहरु छाप्थ्यो त्यो बेलामा कक्षा 8 9 को विद्यार्थी थिए म र त्यसले मलाई एउटा जग दियो मेरो घरमा पनि मेरो बुवा पनि टीचर साहित्यकै टीचर अंग्रेजी साहित्यबाट आफ्नो यात्रा सुरु गरे मैले हैन प्रकाशन चाहिँ अंग्रेजीबाट सुरु भयो लेख्न त अब नेपालीबाटै लेखिन्थ्यो कपीमा राखिन्थ्यो त्यो अर्कै कुरा तर प्रकाशन अंग्रेजीबाट सुरु गरियो र त्यो बेलादेखि निरन्तर लेखिरहेको छु र म अंग्रेजी नेपाली दुवै भाषा लेख्छु प्रकाशित मेरो नेपाली बढी छ तर अनुदित अंग्रेजी बढी छ हैन अनुवाद त अंग्रेजीमै बढी छप्यो तर मेरो त्यसपछि तपाई भारतबाट इलाम जानुभयो इलाम गएर अनि म फेरि काठमाडौँ आए र निरन्तर छु यतैतिर घुमिरहेको छु काठमाडौँको साहित्यिक यात्रालाई अगाडि बढाउँदै हुनुहुन्छ फेरि पनि तपाईको एउटा सृजना सुन्छौं कविता निकै मिठा र मन छुने खालका छन् मेरा कविता आदरणीय दर्शकहरु तपाईहरुले हेर्न सक्नुहुन्छ क्यामेरामा छोटा कविता लेख्छु म 3 लाइन 4 लाइन 5 लाइन लेख्छु यो धेरै लामा कविता लेख्न जान्दिन म यहाँहरुलाई सुनाऊ म हैन र मैले भन्ने कुराहरु इनै 4 5 लाइनहरुमा 7 लाइनहरुमा सकिन्छ सकेपछि कविता लम्याउनु हुन्न भन्ने सिद्धान्त राखेको छु आँसु भन्ने छोटो कविता सुनाउँछु आँसु आँसु एक थोपा बगोस या अविरल धारा आँसु एक थोपा बगोस या अविरल धारा उत्तिकै चर्कनु पर्छ मुटु उत्तिकै पर्नु पर्छ पीर आँसुका थोपा जोखेर कहाँ जोखिन्छ र हृदयको घाउ यो आँसु आँसु शीर्षकको कविता मैले तपाईँलाई सुनाएँ म अर्को कविता सुनाउँछु आँखा सुनाउँछु आँसु आँखा हृदय छोएर बग्ने आँसुले रुझ्दा हृदय छोएर बग्ने आँसुले रुझ्दा मान्छेका आँखा सबैभन्दा सुन्दर देखिन्छन् त्यो बेला तिनीहरू नाटक गरिरहेका हुँदैनन् यो चाहिँ अलिकति भनौँ हृदय छोएरै जब आँसु बग्छ हामी नाटक गर्न सक्दैनौँ हामी जे हौँ त्यही हुन्छौँ महेश सर हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक साथीहरूलाई म के भन्छु भने आफ्नो सिर्जना यात्रालाई निरन्तरता दिनुपर्छ पहिलो कुरा दोस्रो कुरो हामीले भाषालाई अत्यन्तै प्राञ्जल तरिकाले प्रयोग गर्नुपर्छ हामीले प्रयोग गरेको भाषा अरूका लागि उदाहरण हो नेपाली भाषाको सुन्दरतम स्वरूप निर्धारण गर्ने काम हाम्रो हो हामीले नै अभद्र भाषा अथवा अभाषा भनौँलाई प्रयोग गर्यौँ भने त्यसले गलत प्रवृत्तिलाई प्रश्रय दिन्छ तेस्रो कुरा अन्तिम कुरा हो यो मेरो कि हामी नेपाली सभ्यता हिमाली सभ्यता अथवा पूर्वीय सभ्यताका उत्तराधिकारीहरू हौँ हामीले हाम्रो सिर्जना मार्फत विश्वलाई हाम्रो यो सभ्यता सिकाउनु जरुरी छ त्यसले गर्दा बाहिरबाट आयातित भएका सिद्धान्तको कोपी गर्ने हाम्रो दायित्व होइन हाम्रो माटोको सुवास हाम्रो नेपाली इतिहास हाम्रो सभ्यता हाम्रो भूगोल हाम्रो मिथक हाम्रो लोक सिर्जना होइन हाम्रो लोक अनुभव यी चिजहरूलाई हामीले आफ्नो सिर्जनामा आफ्नो अनुवादमा हाम्रो लेखनमा कल्पनामा हामीले लिएर आएर त्यसलाई विश्वलाई सुनाउनु पर्ने हुन्छ हेर्नुहोस् हामीसँग पनि यस्तो बलियो सभ्यता छ यो भन्ने काम तपाईँको र हाम्रो हो म यही नै अपिल गर्न चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार महेश पौड्यालज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्